Welcome to the Hack, my YouTube channel. So, hello everyone. Namaste sabhi janalai. Swagat chha hamro naya video ma. Ani sathiharu aba video khasai aako pani chaina haina. Ani tesai bhayeko karanle garda aheri video pani aairako chaina. Gadi saya loading bayi aku sah, terus masih
Aina, kina dekha ni ora, ghar jani ta khana khana. Ghar, Lakshmi Steel ko chhau ma. Ei ho. Aku mau jual bahan lah kok.
सबै हामीलाई साथ दिने हैन हाम्रो सुख दुःखको साथी विश्वकर्म बाबा मेरो फ्रेन्ड भनै देखि सम्झेर चाहिँ विश्वकर्म बाबालाई पूजा गर्नु पर्यो ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे भक्त जनो की संकट दास जनो की संकट प्रभु दूर करे ओम जय जगदीश हरे जय बोलो विश्वकर्मा भगवान की जय जय भन न जय अब सधैं कल्याण गरौं है दुःख कहिले पनि नदिउ गाडी घोडा सफल होस् हाम्रो रक्षा गर जय विश्वकर्मा भगवान की जय त गरिहाल हल्का फुल्की हेर पछाडिको तिरपाल के नजाने नि हुन्छ होला हैन सब कम्प्लिट भयो सिसा हल्का पुस्देऊ हैन सिसा पुस्देऊ भइहाल्छ अब चाहिँ गाडी लोडिङ भइसक्यो जानु पर्ने हुन्छ चलानी बन्ने बित्तिकै हामी चाहिँ हिँडिहाल्छ भाइ चाहिँ अब सुनौलबाट घर जान्छु दाइ भन्दैछन् भाइको घर चाहिँ लक्ष्मी स्टिलको छेउमा मेरो चाहिँ अलि तल होइन अनि म यता गैनाखालबाट सुनौलबाट तुरियापुलनिरबाट चाहिँ म करस सुन्छु भाइ चाहिँ तुरियापुलबाट बस चढेर चाहिँ चारपला ज्यामिरे जान्छन् है भाइले पनि अब धेरै दिन भयो होला कति दिन भयो तिमी घर नगएको दुई दिनमा अनि के काम पर्छ त्यस्तो विशेष त्यसै नै केही काम परेन ल भन त यहाँ यहाँ तिमी यहाँ हुनु ल हाम्रो भाइ चाहिँ अब दाइ मलाई एकदम उयो भइसक्यो मेरो एकदम इमर्जेन्सी काम पऱ्यो भनेर चाहिँ घर जान ल भन्नु के काम पऱ्यो ल भन्नु त भन के काम पऱ्यो काम त भन्नु पऱ्यो नि अनि के छ त अनि तिमीलाई बिन्दास छौ अब घर जाने टक्क अब मासु पाएको छ टक्क खाने मस्त सुत्ने भोलि फेरि सरलाई अब गाडी बनाउन पर्ने छ मुर्गा सुर्गा बनाइन्छ अनि सकिएको त अनि के गर्न जान्छ त नि यो जाडोमा एक्लै गाडीमा पनि सुत्ने हो तिमी घरमा पनि सुत्नु झन् गाडीमा झन् पुरा हिटर राख्दैछु मैले अब तिमीलाई भनेर स्पेसली मैले हिटर जोडिदिएको हो कि नि त अस्ति लगाउन त अनि यस्तो फेसिलिटी दिँदा त तिमी गइदियो भने त खतम भयो त होइन साथीहरू भाइ चाहिँ अब जान्छु भन्छ अब यसो सम्झाएँ अहिले के भन्छ जाम यहाँबाट आधा घन्टाको टुरमा गएपछि बल्ल थाहा हुन्छ के हुन्छ सकेसम्म चाहिँ म पठाउँदिनँ सो साथीहरू अब फाइनली गाडी पनि लोड भयो चलानी आएपछि म हिँड्न पर्ने हुन्छ भलक चाहिँ मैले धेरै अब लामो चाहिँ बनाइनँ हल्का फुल्की अब दैनिकी के कसरी बितिरहेको छ त भन्ने चाहिँ सानो भिडियो मात्रै बनाएको छु है अनि त्यस्तो जानकारीमूलक भिडियो पनि ल्याउन पाएको छैन अब दुई तिन दिन मात्रैमा चाहिँ म एकदम जानकारीमूलक भिडियो चाहिँ मैले लिएर आउने नै छु साथीहरू है भिडियोमा भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्नुहोला साथीहरू के कस्तो लाग्छ कमेन्टमा गएर चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नु होला त्यस्तै भएको छ अब भिडियो खासै आएको पनि छैन अनि अब नम्बर सिस्टम लगाएदेखि त झन् अब पाँच दिन छ दिनको नम्बर भयो है छ दिनमा एक्टिभ मात्रै हाल्ने त्यसपछि घर आएर बस्नु भएको छ त्यस कारणले गर्दाखेरि पनि अब रातारात जानु पर्यो लोड भएपछि फेरि हाम्रो लक्ष्मी स्टिल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ लोड हुने बित्तिकै पुग्नै पऱ्यो कि बिहान पुगेन भने दिनभरि लड्काइदिनु त्यस्तो खालको हुन्छ त्यही भएर रातभरि जानु पऱ्यो अनि भिडियो बनाउन खासै मिल्दैन भए गएपछि सुत्न पऱ्यो फेरि आयो आएपछि फेरि बालुवा लोड गरेपछि फेरि सरसर आउँदाखेरि चाहिँ भिडियो बनाउन अलिक टाइम नमिलेको मात्र हो साथीहरू है अब मैले यो पछिको भिडियो चाहिँ एकदम तपाईँहरूलाई मिल्दोजुल्दो अलिकति हजुरहरूले खोजे जस्तो सन्देशमूलक भिडियो चाहिँ मैले ल्याउँदैछु सुरन ट्रक नेपाललाई चाहिँ माया गरिदिनु होला है साथ सपोर्ट पनि हजुरहरूको सधैँ छ अझै धेरै माया गरिदिनु होला यसरी नै माया गरिदिनु होला अब सकेसम्म धेरैभन्दा धेरै राम्रो भिडियोहरू ल्याउने प्रयास पनि गर्नेछु साथीहरू यति भन्दै म अब यो भिडियोबाट चाहिँ बिदा हुन्छु है धेरै लामो पनि खासै नगरौँ होला यति भन्दै म सुरन ट्रक नेपालबाट सुरन थापा पनि बिदा हुन्छु नमस्ते साथीहरू बाई गुड नाइट